तुरुन्तै सहमतिमा प्रचण्ड बने नयाँ प्रधानमन्त्री। माओवादी पार्टीमा खुसियाली छायो। अदालतको यस्तो आदेश। लुम्बिनी प्रदेश सभाको विशेष अधिवेशन रोक्ने ऋण दर्ता गर्न सर्वोच्चले गर्यो अस्वीकार। संयुक्त सरकारका यस्ता छन् प्राथमिकता नीति तथा कार्यक्रम। प्रधान न्यायाधीशको जवाब अध्यादेशबाट गरिएको नियुक्ति संवैधानिक। राष्ट्रिय सभा बैठक पारदर्शी र जनअपेक्षित काममा लाग्न सरकारलाई दबाब। बल्ल आयो साझा कार्यक्रम, अब मन्त्री परिषदले पूर्णता पाउने आशा। भूमि आयोग खारिज विरुद्ध देवी गेवाली पुगे सर्वोच्च अदालत। 5वटा ऋण दायर। व्यक्तिको स्वामित्वमा जग्गा रहने व्यवस्था खारिज गरौँ गौतम। एमाले एकता जोगाउन भीम रावल सक्रिय, अनौपचारिक छलफलमा नेताहरू। सत्तारूढ गठबन्धनको साझा कार्यक्रमलाई शीर्ष नेताले दिए अन्तिम रूप। देउवा प्रचण्ड बीच बिहानी बालुवाटारमा छलफल हुँदै। सरकारलाई पूर्णता दिन केन्द्रित छौँ, छिट्टै मेलम्ची जान्छौँ, पुष्पकमल दाहाल प्रचण्ड। केन्द्रमा एमाले नमिल्दा प्रदेशमा मन्त्री परिषद पुनर्गठनमा ढिलाइ। अब पुरा समाचार हेर्नुहोस्। तपाईँ अहिले हेर्दै हुनुहुन्छ लुम्बिनी खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार। आज दिनभर राजनीतिका विशेष महत्त्वपूर्ण र ताजा अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो समाचारतर्फ। लुम्बिनी प्रदेश सभाको विशेष अधिवेशन रोक्ने ऋण दर्ता गर्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। साउन 27 गतेका लागि बोलाइएको लुम्बिनी प्रदेश सभाको विशेष अधिवेशन रोक्न माग गर्दै दायर ऋण दर्ता गर्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ भने मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्धको अविश्वास प्रस्ताव छलफलका लागि बोलाइएको विशेष अधिवेशन रोक्न माग गर्दै अधिवक्ता प्रवेश केसीले दिएको ऋण सर्वोच्चले दरपीट गरेको छ। दर्शकबिन प्रदेश प्रमुख अमित सेसनले साउन 27 गतेका लागि विशेष अधिवेशन बोलाएका थिए भने सर्वोच्चका प्रवक्ता बाबुराम दाहालले हक दैयाको अभावमा ऋण दर्ता गर्न नमिलेको जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। संयुक्त सरकारका यस्ता छन् प्राथमिकता तथा नीति कार्यक्रम। वर्तमान गठबन्धन सरकारका प्राथमिकता नीति तथा कार्यक्रम आइतबार सार्वजनिक गरिएको छ भने नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्व संयुक्त सरकारका न्यूनतम साझा कार्यक्रम आइतबार सिंहदरबारमा पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको छ। काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी तथा संयुक्त सरकारलाई समर्थन गर्ने दलको संयुक्त कार्यक्रममा सरकारका 11 प्राथमिकता निर्धारित गरिएको छ भने यस्तै सरकारको नीति कार्यक्रम कोभिड-19बाट उत्पन्न महाविपत्तिबाट मुक्त पाउन पहल गर्ने, राष्ट्रिय हितको समृद्ध र संहिता कार्यान्वयनको सवाल र शान्ति सुरक्षाको प्रत्याभूति, सामाजिक रूपान्तरण, अन्तर्राष्ट्रिय सम्बन्ध लगायतका विषय रहेका छन्। कार्यदल संयोजक पुरबहादुर खड्काले साझा कार्यक्रमको पूर्ण पाठ वाचन समेत गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबराले संवैधानिक परिषदमा भएका नियुक्ति संवैधानिक भएको दाबी गरेका छन् भने सभामुख अग्निप्रसाद सापकोटा र निशान्त बाबु खड्काले संवैधानिक आयोगमा संवैधानिक परिषदले गरेको नियुक्ति विरुद्ध हालेको रिटमा जवाब दिँदै प्रधान न्यायाधीश जबराले सर्वोच्च अदालतलाई यस्तो जवाब दिएका छन्। संवैधानिक परिषद सदस्यका रूपमा अदालतलाई जवाब फर्काएका प्रधान न्यायाधीशले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेशबाट गरेको नियुक्तिको बचाव समेत गरेका छन् भने संविधान सम्मत जारी भएको अध्यादेशमा सभामुख अग्निप्रसाद सापकोटाले गैर संवैधानिक भन्दै हालेको रिट मुनासिब नभएको उल्लेख समेत दाबी गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। राष्ट्रिय सभाको बैठकमा सांसदहरूले मन्त्री परिषद चाँडो विस्तार गर्न माग गरेका छन् भने प्राकृतिक विपद र कोरोना महामारी रोकथाम र उच्च प्राथमिकता दिनुपर्ने बेला भएको भन्दै सांसदहरूले सरकारसँग तत्काल मन्त्री परिषद विस्तार गर्न आग्रह गरेका छन्। छिटो मन्त्री परिषद विस्तार गर्न सरकार र संसदप्रति जवाबदेही बन्नुपर्ने सांसद डाक्टर विमला राई पोचानले बताएकी छिन्। यस्तै अर्का सदस्य डाक्टर खिमलाल देवकोटाले सरकार पारदर्शी रूपमा सञ्चालन हुनुपर्नेमा जोड दिएका छन् भने ज्येष्ठ नागरिकमा मुहारमा खुसी ल्याउने कार्यक्रम ल्याउनु पर्नेमा पनि उनको जोड रहेको छ। अब लागौँ अर्को समाचारतर्फ। भूमि सम्बन्धी समस्या समाधान आयोग खारिजीको निर्णय बदर गर्न माग गर्दै विघटित आयोगका अध्यक्ष देवी गेवालीले सर्वोच्च अदालतमा ऋण दायर गरेका छन्।
सरकारले आयोग खारेज गर्ने निर्णय संविधानको व्यवस्था गरेको नागरिकको मौलिक हक विरुद्ध रहेको भन्दै ग्यावालीले उत्प्रेषणको आदेशबाट निर्णय बदर गर्न माग गर्दै आइतबार रिट दायर गरेका छन्। सर्वोच्चका प्रवक्ता बाबुराम दाहालले ग्यावाली सहित आइतबार थप 2 रिट दायर भएको जानकारी समेत दिएका छन्। अब लागौं अर्को समाचारतर्फ। एमाले एकता जोगाउन भीम रावल सक्रिय र अनौपचारिक रूपमा छलफलमा जुटेका नेताहरूले जानकारी गराएका छन्। पार्टीभित्रको विवाद समाधानका लागि नेकपा एमालेका उपाध्यक्ष भीम रावल निकै सक्रिय भएका छन् भने नेता नेपाल समूहले अध्यक्ष केपी शर्मा ओलीलाई आइतबार बोलाएको केन्द्रीय कमिटीको बैठक नडाक्न चेतावनी दिएको थियो भने तर उपाध्यक्ष रावलको सक्रियतापछि ओलीले आज बोलाएको केन्द्रीय कमिटीको बैठकलाई स्थगित गरेर भोलिको लागि बोलाएका छन्। शनिबार दिउँसो उपाध्यक्ष रावलले अध्यक्ष ओलीसँग भेटेर बैठक रोक्न समेत माग गरेका थिए भने अध्यक्ष ओली भेटे लगतै उपाध्यक्ष रावलले शनिबार बेलुका राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि भेटवार्ता र शिष्टाचार गरेका छन्। अब लागौं अर्को समाचारतर्फ। एमालेको विवाद समाधानका लागि दोस्रो र तेस्रो तहका नेताहरू दौडधुपमा तीव्र छन् भने तर पहिलो तहका नेताहरू सहमति जुटाउने कोसिस भन्दा दूरी बढाउने खालका गतिविधिमा सक्रिय रहेका छन्। अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपाल नै एक अर्काबीच टिप्पणी र भनाभनमा उत्रिँदै समानान्तर गतिविधिलाई उस्काइरहेका छन् भने यस्तैतर्फ शुक्रबार आफूपक्ष केन्द्रीय कमिटीको बैठक सकेर शनिबार दोलखाका कार्यकर्तालाई भर्चुअल सम्बोधन गरेका नेता नेपालले पार्टी एकता र सरकार ओलीका प्रवृत्तिमाथि लामो व्याख्या गर्दै आएका छन्। आफ्नो बाटो स्पष्ट रूपमा बताएका छन् भने प्रस्तुत पनि नेपालको अभिव्यक्तिको सम्पादकमाथि रहेको छ।